Good morning, students. Today, in this online class organized by our school, Hope International Academy, we will learn about the function chapter of optional math. So, here the most important topic is composite function. Composite function means if a function f is such that a to b and another function is g such that b to c are two functions, then the new function from a to c, directly the new function from a to c is defined as composite function. In simple word, we can understand that यदि कुनै दुईटा फंक्शन छ, जस्तो एउटा फंक्शन भयो a to b र एउटा g भन्ने फंक्शन छ b to c, त यो a देखि लगेर डाइरेक्ट c सम्म जुन नयाँ फंक्शन आउँछ नि, त्यो नयाँ फंक्शनलाई भनिन्छ composite function. जस्तो एक्जाम्पलबाट हामी बुझ्छौं. सपोज दिस इज योर एक्जाम्पल. In this example, we can understand. Suppose this is the domain of function f 0, 1, 2. Okay, and this is the range of function f -3 to -6. Okay, and then another functions g range is 3 to -6, and this 3 to 4. So now the new function directly from a to c, suppose this is function f and this is function g. Okay, then now the new function from a to c, that is 0 to 3, therefore gof is equal to 0, 3, 1, 2, 2, 4. This function is called composite function. In this composite function, the 2 marks question comes. So I will solve the questions and then I will give the similar types of question, then which you have to do in your home. Okay, so let's do the question. At first I will write down the question. The question number 1 is 1a is if the function f is equal to 1, 2, 2, 3, 3, 4 and g is equal to 2, a, 4, c, 3, b, then show the composite function gof in arrow diagram. So here we will draw arrow diagram of gof. gof को arrow diagram निकाल्न भन्छ भने पहिला के गर्नुपर्छ भने f को डोमेन र f को रेन्ज लेख्ने, त्यसपछि g को डोमेन अनि g को रेन्ज. त g को डोमेन चाहिँ f मा आइहाल्छ, त्यसपछि डाइरेक्ट नयाँ फंक्शन एउटा गफ बन्छ. ल यसको सोलुसन गर्छु है म. सो here f is equal to 1, 2, 2, 3, 3, 4. Okay, and g equal to 2, a, 4, c and 3, b. Now gof is equal to what? Now त अब यसमा के गर्ने भने, जस्तो यसमा गफ निकाल्न भनेछ भने पहिला f को डोमेन र f को रेन्ज लेख्ने. ल f को डोमेन के हुन्छ 1, 2, 3, त 1, 2, 3 लेख्ने है. त्यसपछि f को रेन्ज 2, 3, 4, 2, 3, 4. ओके, अब त्यसपछि g को डोमेन लेख्ने नि, त्यसपछि g को रेन्ज. त g को डोमेन के हो 2, 4, 3, त 2, 4, 3 यो आइसकेछ, त्यही भएर अब g को रेन्ज मात्र लेख्ने. त g को रेन्ज कति हुन्छ a c b. ओके, यो तिम्रो के हो f हो, यो के हो g हो. त अब यसमा f मा 1 को इमेज के हो 2, त 1 को 2, त्यसपछि 2 को 3, 2 को 3 अनि 3 को 4, 3 को 4. त्यस्तै यसमा 2 को के हो a, त 2 को a मा मिलाउने यसरी.
अनि 4 को के हो सी, 4 कहाँ छ, यहाँ छ, अनि सी यहाँ छ, 4 को सी, त्यसपछि 3 को बी, 3 कहाँ छ यहाँ, 3 को बी, यो भयो। अब तिम्रो हेर यो 1 देखि सुरु भयो डाइरेक्टली ए मा सकिरहेछ, त डाइरेक्ट 1 कमा ए नयाँ फंक्सन। त्यस्तै 2 बाट सुरु भयो 3 मा पुग्यो, 3 देखि बी, त 2 कमा बी, 3 देखि सुरु भयो 4, 4 देखि सी, त 3 कमा सी, यो तिम्रो चाहिँ गफ हुन्छ। देयरफोर गफ इज इक्वल टू ल 1 देखि कहाँसम्म सक्यो, 1 कमा ए, त्यसपछि 2 देखि बी, 2 कमा बी, त्यसपछि 3 देखि सी, 3 कमा सी, यो तिम्रो चाहिँ के भयो गफ निस्किन्छ। यसलाई नै भनिन्छ कम्पोजिट फंक्सन। अब यस्तै टाइप्सको क्वेसन्सहरू म लेखिदिन्छु जुन तिमीहरूले चाहिँ घरमा चाहिँ गर्नुपर्छ है। सो नाउ आई एम गोइङ टु राइट डाउन द सेम टाइप्स अफ क्वेसन्स हियर। One A, now this 1B, if h equal to 1 comma 2, 3 comma 5, 4 comma 1, and g is equal to 2 comma 3, 5 comma 1, 1 comma 3. Find GOH. Find GOH in arrow diagram. सो यसमा पनि त्यस्तै गर्ने। GOH भनेको छ भने H को पहिला H को डोमेन र रेन्ज लेख्ने, त्यसपछि G को डोमेन र रेन्ज, अनि सेम यस्तै गर्ने आइहाल्छ है। अनि 1 को बी त्यस्तै। अब अर्को पनि क्वेसन छ 2 को ए, इफ f is equal to 1 comma 2, 3 comma 5, 4 comma 1, and g is equal to 2 comma 3, 5 comma 1, 1 comma 3. Find the function FOG using arrow diagram. त्यस्तै 2 को बी छ यहाँ, if f is equal to 0 comma 0, 1 comma 1, 2 comma 4, 3 comma 9, फाइन्ड FOG। अब यसमा जस्तो फग निकाल्न भनेछ भने पहिला जी को डोमेन र रेन्ज लेख्ने, त्यसपछि एफ को लेख्ने। अब यो त भयो। अब यस्तै अर्को टाइप्सको पनि क्वेसन आउँछ, नेक्स्ट टाइप्स, त्यसको एउटा म एक्जाम्पल चाहिँ यहाँ गरिदिन्छु, त्यसपछि त्यो पनि तिमीले गर्ने। जस्तो एउटा क्वेसन छ यहाँ, क्वेसन नम्बर 3 को ए, इफ gx इक्वल्स टू 2x minus 1 and fx equal to 4x, fx equal to 4x, find gov x, find gov x। अब यस्तो टाइप्सको क्वेसन आयो भने हामीले चाहिँ कसरी गर्ने, त यो क्वेसनमा एउटा गरिदिरहेको छु। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। मैक्सिमम दिस टाइप्स अफ क्वेसन कम्स इन एसई of 2 marks in question number 6a. So solution is here. Look, gx equal to what? 2x minus 1. gx equal to 2x minus 1. fx equal to कति छ? 4x. And find what? Gov x. Gov x equal to what? यसलाई यसरी गर्ने. Now पहिला के लेख्ने? Gov x is equal to, यो gov x लाई यो o हटाउने, o हट्छ भने यसरी एउटा ठुलो ब्र्याकेट आउँछ, यो fx लाई ब्र्याकेटमा राख्दिने यसरी, यो o हटेपछि एउटा ब्र्याकेट आउँछ अनि g को g। अब यो fx को भ्यालु त हामीलाई थाहा छ कति हो? 4x, त यहाँ लेख्ने 4x। अब यहाँनिर के छ? g छ,
त हामीले gx कति दिएछ 2x - 1 यसलाई यसरी बुझ जस्तो यदि gx इक्वल टु के हो 2x - 1 त ga इक्वल टु के हुन्छ 2a - 1 gb इक्वल टु 2b - 1 त्यस्तै g4x इक्वल टु 2 4x - 1 त यहाँनिर के आछ 4x आछ यसको अगाडि के छ यो g छ त g मा x को ठाउँमा 4x राख्ने यहाँ यो g छ त्यही भएर g मा x को ठाउँमा 4x राख्ने त 2 को 2 अनि x को ठाउँमा के राख्छौ 4x - 1 यसलाई मल्टिप्लाई गर्दिउ 8x - 1 है यस्तै टाइपको क्वेशन्सहरु म दिन्छु त्यो तिमीहरूले चाहिँ घरमा गर्ने 3 को ए भयो अब यो 3 को b जस्तो यहाँ भनेको छ fx इक्वल टु if fx इक्वल टु x plus 1 gx इक्वल टु 2x plus 1 find gov x यदि यसमा gov x gov 2 भन्थ्यो gov 3 भन्थ्यो भने हामी के गर्थ्यौं पहिला gov x निकाल्ने त्यसपछि x को ठाउँमा 2 राख्ने अथवा 3 राख्ने जे चीज निकाल्न भन्छ त्यो पुट गरिदिने तर पहिला चाहिँ gov x निकाल्नु पर्छ ल यस्तो टाइपको एउटा दुईटा अरु क्वेशन लेखिदिन्छु जस्तो यहाँ भनेको छ if fx is equal to 2x plus 3 find f o f 2 अब यसमा f o f 2 निकाला भनेको छ त तिमीले के गर्ने पहिला f o f x निकाल्ने फेरि x को ठाउँमा लास्टमा 2 पुट गरिदिने यस्तै एउटा अरु पनि क्वेशन छ यहाँ जस्तै 4 को b मा छ if fx equal to 2x plus 1 if fx equal to 2x plus 1 find f o f 3 त्यस्तै यहाँ पनि f o f x निकाल्ने त्यसपछि f o f 3 गरिदिने है